दर्शक बिन नमस्कार। नेपाल एक स्वतन्त्र देश भएकाले भारतीय सेनामा कार्यरत नेपाली गोर्खा सैनिकलाई तेस्रो मुलुक विरुद्ध प्रयोग गर्न हुँदैन र यो नेपालको विदेश नीति विरुद्ध भएको नेपाल सरकारले जनाएको छ। दर्शकबिन, भारतीय सेनामा गोर्खा सैनिकको छुट्टै महत्व रहेको छ र गोर्खा सैनिकको बहादुरी विश्वभर प्रसिद्ध छ। भारतसँग सीमा विवादका कारण नेपालले अब भारतीय सेनामा कार्यरत गोर्खा सैनिकको भर्तीको विषयमा गरिएको सम्झौताको समीक्षा गर्ने भएको छ। दर्शकबिन नमस्कार, तपाईँहरूलाई पुनः हार्दिक स्वागत छ हाम्रो मनसुन मिडियामा। यदि तपाईँहरू हाम्रो देशप्रति माया गर्नुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरी 3 करोड नेपाली सामु पुर्याइदिनु हुन आग्रह गर्दछु। दर्शकबिन, नेपालले अब भारतीय सेनामा भर्ती हुनका लागि गरिएको सम्झौताको समीक्षा गर्ने भएको छ। भारतसँग सीमा विवादका बीच नेपालले अब भारतीय सेनामा गोर्खा सैनिकको भर्तीको विषयलाई लिएर गरिएको सम्झौताको समीक्षा गर्ने भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार देवालीले यो सम्झौताका केही प्रावधान संदिग्ध भएको बताउँदै 1947 गरिएको यो सम्झौता निरर्थक भएको बताउनु भएको छ। नेपालमा यस अघि पनि नेपालीहरूलाई गोर्खा सैनिकमा भर्ती हुन रोक लगाउनु पर्ने भन्दै आवाज उठ्दै आइरहेको छ। भारतीय सेनामा गोर्खालीको भर्ती अतीतको विषय भएको छ। नेपाली युवाहरू विदेश जानका लागि यो पहिलो ढोका थियो, तर अहिले समाजमा धेरै रोजगारीको सिर्जना गर्यो र बदलिएको सन्दर्भमा केही प्रावधान संदिग्ध रहेको उनले बताएका छन्। 1947 त्रिपक्षीय सन्धि निरर्थक भएको उनले बताएका छन्। यसअघि पनि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले पनि सरकारसँग नेपाली युवाहरूलाई भारतीय सेनामा भर्ती हुन रोक लगाउने माग गरिरहेका थिए। चीनसँग विवादका बीच भारतले नेपालीहरूलाई सेनामा तैनात गर्न चाहेको भन्दै भारतसँग पनि नेपालीलाई चीनसँगको सीमा क्षेत्रमा युद्धका लागि नपठाउन माग गरिएको थियो। नेपाल एक स्वतन्त्र देश भएकाले भारतीय सेनामा काम गर्ने नेपाली युवालाई तेस्रो मुलुक विरुद्ध प्रयोग गर्न नहुने र यो नेपालको विदेश नीति विरुद्ध भएको नेपाल सरकारले जनाएको छ। सेनामा गोर्खाली सैनिकको छुट्टै महत्व रहेको छ। पहाडी क्षेत्रमा धेरै जसो गोर्खाली सैनिक जवान तैनात रहने गर्दछन्। पहाडमा गोर्खाली सैनिक जतिको कुशलतापूर्वक युद्ध र अरू कसैले लड्न नसक्ने भन्ने गरिन्छ। गोर्खा सैनिक भारतमा मात्र होइन बेलायतमा पनि गोर्खा सैनिकको छुट्टै रेजिमेन्ट रहेको छ। गोर्खालीको बहादुरीका कहानी विश्वभर प्रसिद्ध रहेका छन्। भारतका पूर्व सेना प्रमुख श्याम माक्सेनाले भनेका छन्, यदि कसैले मृत्युसँग डराउँदिन भन्छ भने या त ऊ झुट बोलिरहेको छ या त ऊ गोर्खाली हो भनेर उनले बताउने गरेका छन्। गोर्खा सैनिकको मुख्य हतियार भनेको खुकुरी हो र यो नै गोर्खालीहरूको मुख्य पहिचान रहेको छ। गोर्खा रेजिमेन्टका सैनिकहरूलाई प्रशिक्षणपछि अनिवार्य रूपमा खुकुरी दिने गरिएको छ। गोर्खाली सैनिक शारीरिक र मानसिक रूपमा निकै नै मजबुत रहने हुन्छन्। भारतीय सेनामा 42 हप्ताको कडा परीक्षणपछि गोर्खाली सैनिक पोस्टिङमा जाने गर्दछन्। गोर्खाली सैनिक बिना हतियार आमने सामने युद्धमा पनि निकै कुशल रहने गरेको बताइएको छ। दर्शकबिन, भारतसँग पछिल्लो समयमा सीमा विवादका कारण नेपालले भने अब भारतीय सेनामा कार्यरत गोर्खा सैनिकको भर्तीको विषयमा नयाँ तरिकाले जानुपर्ने भनेर परराष्ट्र मन्त्री देवालीले बताउनु भएको छ। पछिल्लो समयमा चीनले नेपाललाई बलियो साथ दिएको छ र भारतमा यति बेला खैला बैला मचिएको छ। भारतले कालापानी, लिम्पिया धुरा र लिपुलेखमा आफ्नो दावी गरेर नेपालसँग दिनौ न्यू खोजिरहेको बेला भने चीनले बलियो साथ दिएको छ। सीमा विवादले नेपालसँग औपचारिक रूपमा बोलचाल तथा वार्ता नै बन्द गरेको छ भारतले अहिले।
नेपालमा चीनको सशस्त्र उपस्थिति भने भारतको टाउको दुखाइको विषय बनेको छ। यसअघि नेपाललाई समेटेर दक्षिण एसियामा भारतले नेतृत्व लिँदै आएकोमा अब भने चीनले अघि सारेको छ आफ्नो नेतृत्व। चीनसँग विवादका बीच भारतले नेपालीहरूलाई सीमामा तैनात गर्न चाहेको भन्दै भारतसँग पनि नेपालीलाई चीनसँगको सीमा क्षेत्रमा युद्धका लागि नपठाउन माग गरिएको थियो। नेपाल एक स्वतन्त्र देश भएकाले भारतीय सेनामा काम गर्ने नेपाली युवालाई तेस्रो मुलुक विरुद्ध प्रयोग गर्न नहुने र यो नेपालको विदेश नीति विरुद्ध भएको नेपाल सरकारले जनाएको छ। 1947 को त्रिपक्षीय सन्धि निरर्थक भएको उनले बताएका छन्। यसअघि पनि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले पनि सरकारसँग नेपाली युवाहरूलाई भारतीय सेनामा भर्ती हुन रोक लगाउने माग गरिरहेका थिए। दर्शकबिन, पछिल्लो समयमा भारतले कब्जा गरेको नेपाली भूमि फिर्ताको सङ्केत नगरेसम्म कुनै पनि वार्ता हुँदैन भनेर प्रधानमन्त्री ओलीले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले कब्जा गरेको नेपाली भूमि फिर्ता गर्ने मनस्थिति नदेखिएसम्म वार्तामा बस्नुको कुनै पनि औचित्य नभएको जवाब खुलासा गरिएको छ। प्रधानमन्त्री ओलीले आफ्ना विभिन्न कूटनीतिक मार्फत प्रयोग गरेर दिल्लीलाई यस्तो जवाब दिएका हुन्। पछिल्लो समयमा काठमाडौँ र दिल्लीको लामो संवाद हिँड्दा देखेको भन्दै केही कूटनीतिज्ञहरू सक्रिय हुन थालेपछि प्रधानमन्त्री ओलीले उनीहरू मार्फत त्यस्तो जवाब दिएका हुन्। नेपालको भूमि अधिकरण भएको छ र आज आम नेपालीको मनमा गहिरो चोट पुगेको छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ कि नेपाल सरकारले नेपाली युवाहरूलाई भारतीय सेनामा भर्ती हुनलाई रोक लगाउनु उचित हो त? यदि तपाईँलाई यो विषयमा तपाईँमा मनमा लागेका कुराहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, नेपाल एक स्वतन्त्र देश हो र भारतीय सेनामा कार्यरत नेपाली सैनिकलाई तेस्रो मुलुक विरुद्ध प्रयोग गर्न पाउँदैन र नेपालको यो विदेश नीति विरुद्ध भएको नेपाल सरकारले जनाइरहेको छ र भारतीय सेनामा गोर्खा सैनिकको छुट्टै महत्त्व रहेको छ र गोर्खा सैनिकको बहादुरी विश्वभर नै प्रसिद्ध रहेको छ।